दर्शकबिन नमस्कार। सामाजिक सञ्जाल लगायत देशव्यापी रूपमा हलचल मचिएको यो घटनाको विषयलाई लिएर तपाईँसँग थप अपडेट लिएर उपस्थित भएको छु। नवराज विकार र सुषमा मल्ल ठकुरी सामाजिक सञ्जाल फेसबुकमा भएको कुराकानी तपाईँहरू समक्ष म पढेर सुनाउँदैछु। सुषमाले पठाएको पहिलो मेसेज, नबुकाले मल्ल लिन आऊ, मेरो पेटमा तिम्रो बच्चा हुर्किएको छ। सँगै नवराजले पनि मेसेज पठाउँछन्, हुन्छ तर तिम्रो गाउँको मान्छेले हाम्रो प्रेमलाई स्वीकार्दैनन्, तिमीलाई थाहा छ मलाई पहिले पनि कुटेका हुन्। पुनः सुषमाले फेरि पठाउँछन्, के गर्ने हाम्रो समाज नै यस्तै रहेछ, त्यसको लागि सरी है, बरु हामी भागेर जाउँ कतै कोही नभएको ठाउँमा। फेरि नवराजले मेसेज पठाउँछन्, त्यो त हो तर तिम्रो आमा र गाउँका मान्छेले थाहा पाए भने मलाई त मार्छन्। पुनः सुषमाको मेसेज आउँछ, हे मायामा विश्वास गर, बरु तिमी भोलि आऊ अनि यतैबाट कतै टाढा जाउँला। यतिकैमा नवराज खुसी हुँदै मेसेज गर्छन्, हुन्छ तिमी रेडी भएर बस, म राति आउँछु, आमा सुतेको बेला भाग्न सम्भव हुन्छ। यतिकैमा सुषमाको मेसेज आउँछ, ए ल ल, 9-10 जना साथीहरूलाई पनि लिएर आऊ है। नवराजले भन्छन्, नाइ म एक्लै आउँछु। सँगै सुषमाले पनि भन्छन्, नाइ नभु साथीहरूलाई लिएर आऊ, अनि तिमी एक्लै कसरी आउँछौ। नवराजको मेसेज, ओके तर तिम्रो गाउँका मान्छे एकदम खराब छन्, थाहा पाए भने त पहिलाको जस्तै कुट्छन्। पहिले नै नवराजले पिटाइ खाइसकेका रहेछन्। आफू सतर्क रहनका लागि उसले आफ्नो साथमा साथी लिएर गएको भन्ने पुष्टि यही मेसेजबाट गर्न सकिन्छ। हामी तपाईँहरूलाई थप अपडेट गराइरहनेछौँ, त्यसका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार। Thank you.